फेरि पनि तपाईहरुलाई मेरो काल्पनिक दुनियाँमा स्वागत छ। यो कथाको भाग 2 हो। लभ अ स्टोरी। यस्तो गहिरो प्रेम सम्बन्ध थियो। अचानक उनी टाढा हुनुको कारण के थियो त? मैले सोचिरहे, मैले खोजिरहे उनलाई। मलाई उनीसँग भेट्नु छ। कसरी र कहाँ जाउँ, म के गरौँ र उनीसँग मेरो भेट हुनेछ? दिन रात म यही सोचेर उनलाई खोजिने। धेरै ठाउँ गए, उनलाई खोजेँ मैले। उसको ठेगान कतै पत्ता लागेन। उसको आफन्त कमान गए, उनीहरूलाई पनि खबर छैन उनी कहाँ गए। कतै अपहरण त भएनन् भनेर मैले प्रहरी चौकीमा गएर उजुरी पनि हाले। प्रहरीहरू पनि खोज्नु थाले उनलाई। उनको फोटो मसँग थियो। उनको तस्बिरलाई लिएर म 1000 ठाउँ भौतारिए। हिँडिरहे हरेक ठाउँ म उसलाई नै सोधिने। कतै भेटी त हाल्छ कि? उसले म प्रति गरेको प्रेम सायद घटेको छैन होला भन्ने आश मनमा अझै जागिरहेको थियो। उसले अर्को केटा पाएर त भएकी होइन होला। त्यस्तो हो भने मसँग किन गहिरो प्रेम लाउँथिन् होला भन्ने प्रश्न पनि थियो मनमा। उसलाई केही भएको छ। उसलाई कसैले जबरजस्ती कतै लगेको छ। त्यो बुझ्नु थियो। हरेक दिन, हरेक रात आफ्नो कामकाज छोडेर उसैको यादमा डुबेर उसैलाई सोचिरहन्थे, उसैलाई खोजिरहन्थे। म उसलाई कदापि भुलेको थिइनँ। उसलाई भुल्न नसक्ने अवस्थामा थिएँ म। अचानक कतैबाट एउटा खबर आयो। लाग्यो प्रहरीबाट केही खबर आयो। प्रहरी चौकी नजिकै थियो। म दगुडेर गएँ। चौकीमा छिर्ने साथ मैले प्रश्न गरेँ, उनी भेटिन्? के छ खबर? के पत्ता लगाउनुभयो तपाईँहरूले? प्रहरीहरू हाँस्दै भने, छैन बाबु, अहिलेसम्म त त्यस्तो केही खबर आएको छैन। सुन्नुहोस् न, मलाई अहिले भर्खर एउटा कल आएको थियो। उनको बारेमा केही भन्न खोज्दै थियो तर कल काटियो। कल ब्याक गर्दाखेरि फोन लागेन। के पत्ता लगाउन सक्नुहुन्छ भने ट्राई गरिदिनुहोस् न। प्रहरीलाई त्यति भनेपछि उनीहरूले खोजी तलास अझै जोडले खोज्न थाले। हेरौँ कति समय लाग्छ। म अझै भुल्न सकेको छुइनँ उसलाई। एक रात पनि छैन म चेनमा सुतेको। म कयौं दिनदेखि अनिदो छु। उसको याद झलझली आउँछ मनमा। म आफूबाट हारिसकेको थिएँ तर उसको यादमा बाँच्नु परिरहेको थियो। यस्तै सिलसिलामा केही महिना बित्यो। आफूलाई डिप्रेस फिल गरेर म कतै जान्छु, म फ्रेस भएर आनन्द लिन्छु, मलाई धेरै टेन्सन समस्या भयो भनेर म घरबाट निकै टाढा गएँ केही समयको लागि। गएँ म त्यहाँको वातावरण, त्यहाँको मौसम हेरेर एकदम आनन्द लिँदै थिएँ। म एक्लै गएँ।
अचानक यस्तो भयो, ऊ मेरो नजिक आइन्। मैले उसलाई छर्लङ्ग देखेँ। लगभग हामी 50 मिटरको टाढामा थियौँ। मैले उसलाई परैबाट चिनेँ। डगुरेर गएँ। छेउमा पुग्दा ऊ हो कि होइन भनेर म एकछिन टोलाएर हेरेँ। उनी रहेछिन्। केही नबोली मैले उसलाई अँगालो मारेँ। उसलाई अँगालो मारेपछि पहिलो शब्द यो थियो, तिमीले मलाई भुल्यौ, किन यसो गर्यौ? उनी शब्द थिइन्, केही भन्न सकिनन्। मेरो अँगालोमा उसले आफ्नो अँगालो मिलाइन्। मैले तिमीलाई भुल्न सकेको छैन। तिम्रो याद, तिमी जति मलाई याद गर्छौ म तिमीलाई त्यति नै माया गर्छु, याद गर्छु भनेर उसले मलाई भने। मैले भने, झम घर फर्कियौँ, यहाँ किन बस्ने? म त तिम्रो यादमा डिप्रेस भएर म एकदम फ्रेस फिल गर्न यहाँ आएको थिएँ। अचानक तिमीसँग यसरी भेट हुन्थ्यो भनेर मैले कल्पना गरेको थिइनँ। मैले केही कल्पनै गरेको थिइनँ, मैले केही सोचेकै थिइनँ तिमीसँग अचानक यसरी भेट हुन्छ भनेर। अब तिमीलाई मैले भेटिहालेँ, मेरो सबै टेन्सन सकियो। जाउँ हिँड, घर जाउँ। उसले मलाई जवाफ दिइन्, होइन तिमी फर्किनु, म जान मिल्दैन। आखिर किन मिल्दैन? के भएको छ? के कारण तिमी यहाँ छौ? किन मबाट टाढियौ? म भित्र यस्ता धेरै प्रश्न छन्, तिमीसँग जवाफ किन छैन? म भित्र लाखौँ प्रश्न छन् तिमीप्रतिको। तिमीसँग मेरो एउटा प्रश्नको जवाफ किन छैन? किन भन्न चाहदैनौ? तिमीलाई के भएको छ र किन यहाँ छौ तिमी? तिमीलाई म माया गर्छु, तिमी मलाई माया गर्छौ। हामी दुई एकसाथमा अहिले यहाँ उभिरहेका छौँ र पनि तिमी मलाई किन बुझ्दैनौ? मैले तिमीलाई बिहे गरेर घर लाने भन्ने कुरा छैन। तिम्रो घर मेरो नजिकै हो। म जहाँ बस्छु त्यही हो तिम्रो पनि घर। तिमी त्यो घरमा हिँड न। हाम्रो बिहेको कुरा हुन्छ हुन्न त्यो त्यहाँ गएर छलफल गर्ने हो। जाउँ न, हिँड मसँग। किन यहाँ छौ तिमी एकान्त यस्तो ठाउँमा? कि कोसँग छौ तिमी यहाँ? मेरा प्रश्नहरू यति वर्षिए ऊ निशब्द थिइन अझै। म बोलिरहेँ, म ऊप्रति प्रश्नको बर्सात गर्न थालेँ। ऊ अझै मौन थिइन्। अचानक ऊ रुन थालिन्। केही त भनिदेऊ, किन रुँदैछौ? केही त भनिदेऊ मलाई। म तिम्रो आशमा यतिको समय बसेको चुकुरेर तिमीलाई आज अचानक भेट भयो त। मनमा विश्वास पलाएको छ, मनमा आश उमङ्ग जागेको छ। अब त के हुन्छ, अब त राम्रो हुन्छ भन्ने हौसला आफैलाई जगाउँदैछु म। तिमीलाई देखेपछि आनन्द महसुस गर्दैछु। यस्तो आवाज गर्दैछु, मन शान्त छ, एकदम सफा भएर यो वातावरणमा पनि घुलेको छ। किन बुझ्दैनौ? जाउँ न, हिँड मसँग। हामी बिच लगभग आधी घन्टा कुरा भयो। आधी घन्टा कुरा हुँदै थियौँ, हामी बिच कुराकानी हुँदै थियो। अचानक 4-5 जना केटाहरू पछाडिबाट आउन लागे। नजिक आएर उसलाई बोलायो, ल जाउँ अब, यहाँ बस्ने समय सकियो उनीहरूले भने। मैले जवाफ गरेँ, किन? उसलाई कहाँ लान आँटेको? के भएको छ? तपाईँहरू को हो?
उसको हात किन समाउँदै हुनुहुन्छ? म माथि फेरि प्रश्न बर्सियो, तिमी चाहिँ को हो? यहाँ किन आएको? उसलाई चिन्छौ र? मैले भने, चिन्छु, ऊ मेरो प्रेमिका हो, उसँग मेरो विवाह हुन लागेछ। किन नचिन्नु? ऊ मेरो जिन्दगीभरको साथी हो। तपाईहरूले उसलाई कहाँ लाँदै हुनुहुन्छ? यो कुरा सुनेपछि उनीहरूले अचानक म माथि के लौरोले प्रहार गरे। शरीरको विभिन्न अङ्गमा चोट बनाइदिए। अचानक एकजनाले टाउकोमा हानेर टाउको नै फुटाइदिए। म त्यहाँ एकैछिन बेहोस भएर लडेँ। जब म होसमा आएँ मलाई केही अचानक लाग्यो। के भयो? कसो भयो? वरिपरि हेर्दा कोही थिएन। वरिपरि हेर्दा कोही नदेखेपछि मनमा प्रश्न उठ्यो, उसलाई त मैले यहाँ भेटेँ, तर अचानक उनी फेरि गायब भइन्। अब उनलाई त्यो मान्छेहरूले कहाँ लग्यो होला? मनमा खुल्दुली, मनमा धेरै प्रश्नहरू फेरि जागृति भयो। धेरै सवालहरू मनभित्र अचानक आइदिन थाल्यो। मन फेरि रुन थाल्यो। फेरि उसैको याद आउन थाल्यो। एकैछिनको चञ्चल मन अचानक हलचल हुन थाल्यो। सास फेर्न गाह्रो भयो। म घाइते थिएँ। वरिपरि कोही मान्छे नभएकोले म घिसिँदै हिँडिरहेको थिएँ। अचानक एउटा मान्छेले मलाई घाइते अवस्थामा देखेको कारण मलाई सहारा दिएर नजिकैको मेडिकल लग्यो। मेरो फर्स्ट एड भयो। फर्स्ट एड सकेपछि डाक्टर साहबले दबाई दिनुभएको थियो, घाउ चुट्नु आराम हुने। यो पेन किलर खानु अलिक सन्चो हुन्छ भनेर मलाई प्रश्न सोधियो, के कारण यस्तो भयो तपाईँको? जवाफ मैले के दिने? म अलमल थिएँ। म ध्यान त्यहाँ थिएन मेरो। मैले त उसैलाई सोचिरहेको थिएँ, कहाँ गइनु होला, उसलाई अब कसरी भेट्ने होला। मैले डाक्टर साहबलाई केही बताइनँ, तर बारम्बार त्यही प्रश्न दोहोरिरहेको थियो। तपाईँ किन मौनुहुन्छ? किन बोल्नुहुन्न मसँग? प्लिज बोलिदिनुहोस्, के कारणले यस्तो भयो? मैले अचानक डाक्टर साहबको आवाज सुने। होइन डाक्टर साहब, त्यस्तो ठुलो केही कारण थिएन। म जस्ट हिँडिरहेको अवस्थामा अचानक चक्कर लागेर लडेँ। ठाउँ यस्तो थियो, ढुङ्गा बालुवा गिटी अनि केही काठका मुढाहरू थिए, त्यहाँ लडी पठाएँ। चोट यसरी लाग्यो। डाक्टर साहबले हाँस्दै भन्नुभयो, ठिकै छ, नडराउनुहोस्, अब तपाईँलाई केही हुँदैन, यो सिम्पल चोट लागेको छ। मलाई आफूलाई चोट लागेको छ, तर मलाई दुखाइ महसुस भएको छैन। मलाई त उसैको यादले डुबाइरहेछ, उसैको याद आइरहेछ। अब उसलाई कसरी भेट्ने हो मैले भन्ने त्यही चिन्तामा छु म। मलाई केही भइरहेछ, मलाई थाहा पत्तो छैन। मलाई कसले सहारा दिएर हस्पिटल मेडिकलसम्म ल्यायो, मलाई त्यो पनि थाहा छैन। मैले उसको अनुहार पनि हेर्न सम्झिनँ। अचानक म मेडिकलबाट बाहिर निस्केँ।
बाहिर निस्केर म आफ्नो झोलाहरू बोकेर अलिक परसम्म गएँ। गाडी लागेको थियो। मलाई कोठासम्म छोडिदिनुहोस् भनेर मैले गाडीमा चढेँ। सायद त्यो टेम्पो थियो। मेरो होटलसम्म मलाई छोडिदियो। म टेम्पो दाइले मलाई होटलसम्म छोडिदिनु भयो र म रुममा गएर आराम गरेँ। दिन त कहाँ लाग्थ्यो र, उसैको याद छ उसैको झल्को। निन कहाँ लाग्थ्यो र उसैको याद छ उसैको झल्को। उसैलाई नै सम्झन्छु, याद छ उसैको पल, हरेक पलको। मैले खाना पनि नखाई 2 दिनसम्म आराम गरेछु भन्नाले म 2 दिनसम्म बेहोस भएछु। होटल रुममा सुतेको सुतै। अचानक 2 दिनपछि उठ्दा झसङ्ग भए। मलाई चिन्ता लाग्यो कि म अब उसलाई खोज्न हिँड्दैछु है भने। म आफ्नो गन्तव्यतिर लागेँ। उसलाई ठाउँ ठाउँ, हरेक गल्ली गल्ली, हरेक घर भित्र पसी उसलाई खोज्न थालेँ। उसको फोटो मसँग थियो, उसको तस्बिर थियो। हरेक मान्छेलाई देखाउँदै हिँड्न थालेँ। हरेक गल्ली, हरेक चौतारामा भौतारिँदै, केही नखाई भोको पेट छटपटिँदै यसरी हिँडेँ। आफ्नो होस, आफ्नो हालात कस्तो छ, आफूलाई आफ्नो जिन्दगी लापरवाही सम्झेर उसको जिन्दगी जोगाउनु छ भनेर म हिँडिरहेँ, उसैको बाटो कुरिरहेँ। कहाँ सकिन्थ्यो र यति चोखो प्रेम भुल्नलाई। हरेक प्रयास मेरो सबै चकनाचुर भए। उसलाई मैले कहीँ भेट्न सकिनँ। उसको तस्बिर बोकेर अचानक एउटा मान्छेलाई मैले देखाएँ। त्यो मान्छेको जवाफ थियो। ऊ झसङ्ग भयो अनि मलाई भन्यो, उसलाई किन खोज्दै हुनुहुन्छ? अनि मैले उसलाई जवाफ गरेँ, तपाईँ उहाँलाई चिन्नुहुन्छ? उसले मलाई भन्यो, म चिन्न त चिन्दिनँ, तर उसलाई मैले यहाँ यो ठाउँमा धेरै समयदेखि देखिरहेको छु। ऊ प्राय 4 जना मान्छेसँग अगाडि पछाडि भएर हिँड्छिन्। ऊ कहिले एक्लो हिँड्दिनन्। के कारण हो मैले बुझिनँ। ती फटाकेताहरू थिए सायद। मैले प्रश्न गर्ने आँट गरिनँ। मेरो आफ्नो जिन्दगी छ, म आफ्नो तरिकाले जिउँछु। अरूको उस मामलामा म हात हाल्दिनँ। मलाई कुनै रिस्क लिनु छैन भनेर उसले मलाई भन्यो। केही त बताउनुहोस् उसको बारेमा, अब उनी कहाँ छिन् होली? मैले प्रश्न गरेँ। उनको जवाब थियो, सायद मैले हिजो देखेको। एउटा गाडी थियो, 5 जना या 6 जना मान्छे गाडीभित्र। यो केटी पनि त्यही हुनुपर्छ, त्यही गाडीमा थियो। मैले देखे अनुसार त्यही हो। गाडी हिँडेको लगभग 17-18 घन्टा भयो होला। यहाँबाट त निकै टाढा गइसकेँ। तपाईँ चाहिँ किन खोज्दै हुनुहुन्छ? मेरो जवाफ थियो, मेरो जिन्दगी हो नि। उसको लागि मैले हरेक रिस्क लिएको छु। उसको लागि मैले घरबार छोडेर यहाँसम्म आएको छु। उनीसँग जिउने सोच, उनीसँग जिउने वातावरण मिलाइसकेको थिएँ मैले, तर अचानक ऊ टाढा भइन्। म एकदम दुखी छु। तपाईँले यति भनिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
हस् अहिले म बिदा चाहन्छु, मलाई निकै टाढा जानु छ, उसको खोजी गर्नु छ। अहिले ऊ यहाँबाट गइन होला, तर उसको खोजी म जिन्दगीभर गर्नेछु। उसको याद अझै आउँछ। हेर्नुहोस्, मलाई यहाँ चोट लागेछ, यहाँ चोट लागेछ, मलाई त्यही मान्छेहरूले पिटेका। म घाइते थिएँ, तर त्यो 2 दिन अगाडि मलाई पिटेका। अहिलेसम्म पनि मलाई कुनै दुखाइको महसुस भएको छैन, किनकि म यस्तो प्रेमी भएछु। मलाई नै अचम्म लाग्छ, म यस्तो प्रेमी भएछु। मलाई उसको मात्रै झल्क आउँछ, उसको मात्रै याद आउँछ। मलाई के भइरहेछ थाहा छैन। मैले खाना नखाएको पनि लगभग तपाईँको 52-53 घन्टा भइसक्यो। एउटा पानीको बोतल थियो, त्यही पिउँदै हिँड्दैछु। अचानक त्यो मान्छेले मलाई समाउँदै भन्यो, भाइ धेरै डिप्रेस नहुनु, धेरै समस्या नलिनु, आउनुहोस् केही खानुहोस् भनेर मलाई उहाँले जबरजस्ती तानेर लानुभयो। नजिकैको खाजा घरमा लगेर मलाई खाजाहरू मगाउनु भयो। खाजाहरू खाँदै गएँ। कति दिनको भोको पेट अचानक खाना पाउँदा मलाई निन लाग्यो। म त्यही होटलको टेबलमा नै सुत्थिएँ। यसो ढल्केको थिएँ। त्यो मान्छेले मलाई उठाउनु भयो। उठ्नुहोस्, अब त हिँड्नुपर्छ, तपाईँ पनि धेरै टाढो जानु छ भन्दै हुनुहुन्थ्यो। उठ्नुहोस्, अब हिँड्नुहोस्। मैले होटलको बिल सबै पे गरिदिइसकेको छु, तपाईँ आरामले जानु होला। यहाँ सुत्नलाई रुम त छैन, त्यही भएर मैले तपाईँलाई उठाएको, नभए रुममै लगेर छोडिदिन्थेँ तपाईँलाई। मजुरको उठेर हुन्छ, धन्यवाद, तपाईँलाई धेरै धन्यवाद। मेरो खोजी जारी छ, म उसलाई खोज्न जाँदैछु। मेरो खोजी जारी छ, तर अझै काम बाँकी छ मेरो। उसलाई खोज्नु पनि छ, घर फर्किनु पनि छ, आमा बुवालाई जवाब दिनु छ। यतिको दिन भइसक्यो म यहाँ हराएको। मैले घरमा फोन पनि गरेको छैन। अब म ढुक्कसँग फोन गरेर सबै कुरा सुनाउँछु घरमा। घरको मान्छेले पनि पिर लिएर बसिरहेको होला, मलाई पनि गाह्रो भइसक्यो। अब कहाँ गयो होला त भनेर म आफ्नो मनमा एकदम समस्या बोकेर हिँड्न थालेँ। जब म त्यहाँबाट हिँडेँ अनि यस्तो लाग्नु थाल्यो, यसलाई खोज्नु छ भने यसरी भौताडेर हुँदैन सायद। उसलाई पनि माया लाग्छ भने ऊ फर्केर आउनेछिन्। म प्रति उनको माया पनि छ भने उनी आउनेछिन्। म किन डराउने भनेर म घरतर्फ लागेँ। आजको कथा यति नै। हस्त धन्यवाद। भाग 3 को साथमा फेरि फर्कनेछु, त्यसको लागि प्रतीक्षा गरिदिनु होला। धन्यवाद। अनि नबिर्सनु होला यो भिडियोलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, अनि नयाँ साथीहरूलाई इन्भाइट गरिदिनुहोस् है। यो तपाईँको किया स्टोरी टेलर अझै पनि जिउँदैछ र अझै कथाहरू, यस्तै मनोरञ्जनका कुराहरू लिएर आउनेछ। यो मेरो काल्पनिक कथा थियो। सुनिदिनु भएकोमा धेरै धन्यवाद हजुरहरूलाई।